लोकतान्त्रिक समाजवाद मार्फत जनताको जीवनस्तर उकास्न बहस आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। वर्तमान सरकारले इतिहासले सम्झने गरी साहसिक र जनपक्ष काम गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। 2 दशकदेखि बन्द हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न 1 अर्ब 93 करोड लाग्ने नेपाली सेनाको प्रारम्भिक निष्कर्ष। तत्काल मन्त्रीमण्डल फेरबदल हुने अवस्था नरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको जिकिर। सरकारले आम सञ्चार क्षेत्रको पुनः संरचना गर्न खोजिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय समितिको बैठक। पहिला मधेसको मुख्यमन्त्री दावी, त्यसपछि मात्रै प्रचण्डमाथिको समर्थन बारे निर्णय गर्ने। जनमत पार्टीको रणनीति, जनमतलाई सरकारको नेतृत्व दिने सहमति नभएको जसपाको दावी। स्वास्थ्य समस्या देखिएपछि नेकपा एमालेका नेता बसन्त नेमवाङलाई काठमाडौँ ल्याइयो। पशुपक्षी क्षेत्रको विकासका लागि कृषि मन्त्रालय र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थान बीच सम्झौता। सुन समितिले गर्यो सिआइबीका प्रमुख र अनुसन्धान अधिकृतहरूसँग सोधपुछ। सेटिङ मार्फत भिजिट भिजामा जानेलाई सहजीकरण गर्न त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा कर्मचारीको छुट्टै टिम रहेको पाइयो। अध्यागमन अधिकृत खड्काको बयान, भिजिट भिजामा पठाए बापतको पैसा बाँडेर लिन्थ्यौं। दुबई पठाउँछु भनेर काठमाडौँको होटलमा छोडेर दलाल सम्पर्कबिन मोबाइल बेचेर होटलको पैसा तिरेको पीडितको गुनासो। न्यायाधीश निधनको शोकमा उच्च अदालत पाटन र मातहतका अदालतहरू बन्द। फैसला कार्यान्वयनको माग गर्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले प्रदर्शन गर्ने। ब्राउन सुगर सहित 4 जना झापाको मोरङबाट पक्राउ परे। जबरजस्ती करणी गरेको आरोपमा 1 जना प्रहरीको नियन्त्रणमा। भ्रिकुटी मण्डपमा माघको 18 गतेदेखि 9औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुँदै फेरि 2100 मुनि झर्यो शेयर बजार। नेप्से 21.67 अङ्क घटेर 2097 को अङ्कमा कायम। कुल 5 अर्ब 29 करोडको शेयर कारोबार। विश्व समुदायसँग सकारात्मक सम्बन्ध राख्न चाहेको अफगानिस्तानको स्पष्टीकरण। लेबनान इजरायली सीमामा भएको झडपमा 2 जनाको मृत्यु, 2 जना घाइते। खेलाडी पलायन रोक्न विभिन्न कार्यक्रम ल्याउन लागेको युवा तथा खेलकुद मन्त्री टिक बहादुर लिम्बुको भनाई। र एपीएफ माथि कर्णालीको रोमाञ्चक जित, हारसँग एपीएफ शीर्ष 4 मा पर्न असफल। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको जहाँ पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। लोकतान्त्रिक समाजवाद मार्फत जनताको जीवनस्तर उकास्न बहस आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाइको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग सोशल डेमोक्रेटिक पार्टी अफ जर्मनी SPD का पूर्व अध्यक्ष तथा फेडरिक एबर्ट स्टिफ्टुङ FES का अध्यक्ष डाक्टर मार्टिन सुल्जले शिष्टाचार भेट गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले नेपाल सामाजिक न्याय सहितको लोकतन्त्रलाई सुदृढ गर्न लागिरहेको र त्यसैको माध्यमबाट लोकतान्त्रिक समाजवाद मार्फत अगाडि बढ्ने प्रयत्न भइरहेको बताउनुभयो। उहाँले नयाँ प्रविधिको वर्तमान युगमा कसरी लोकतान्त्रिक समाजवाद मार्फत नेपाल जस्तो मुलुकमा जनताको जीवनस्तर उठाउन सकिन्छ भन्ने सम्बन्धमा FES जस्तो संस्थाले वैचारिक बहस चलाउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले नेपालीहरूले लामो सङ्घर्ष र बलिदानपछि आफ्नो संविधान आफै बनाएको र उक्त संविधानले समाजवाद नजिक पुर्याएको बताउँदै त्यसै मार्फत लोकतन्त्रलाई अझै सुधार गरेर जनताको हितमा कसरी लगाउने भन्नेमा प्रयत्नशील रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाल र FES बीच यस बारेमा गहिरो छलफल र विमर्श आवश्यक रहेको बताउँदै यसमा आपसी सहयोगको खाँचो औल्याएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा डाक्टर सुल्जले नेपालको संविधान अत्यन्त प्रगतिशील र उदाहरणीय रहेको उल्लेख गर्दै नेपालमा लोकतन्त्र सुदृढीकरणको साक्षी बन्न FES नेपालमा स्थापना भएको हुनाले यसका लागि हर तरहको सहयोग हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको वर्तमान सरकारले इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको दावी गर्नुभएको छ। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफू नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पूरा गरिसकेको र यो बीचमा इतिहासले सम्झने गरी काम अगाडि बढाएको उहाँले बताउनुभयो। उहाँले सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास जग्गा प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत
मार्फत भएका अपराध कर्मको पर्दाफास गरेको बताउनुभयो। मिठुराज पीडितको पक्षमा बनाइएका कानुन नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निःशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रको सुधार, पाठ्यपुस्तकको उपलब्धतादेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरण रहेको बताउनुभयो। उहाँले सरकारले चालेका सुधारात्मक कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयमा फर्किरहेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले जनतामा अब केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको बताउनुभयो। वर्तमान सरकार विचार र व्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नुका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध रहेको बताउनुभयो। श्रमजीवी पत्रकारहरूका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वको रूपमा स्थापित गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकारले नवीनतम प्रविधिको प्रयोगबाट सञ्चालित मिडियालाई विश्वसनीय, जिम्मेवार, जवाफदेही बन्न सो नियमको प्रणाली अवलम्बन गर्नुपर्ने बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रको विकास र प्रविधिको प्रयोगलाई प्रोत्साहन गरेको सरकारले गरेका केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणका लागि नभई नियमन र व्यवहारका लागि भएको बताउनुभयो। दीर्घकालमा यसले न्यू मिडियाको विश्वसनीयतालाई बलियो बनाउने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 दशक बढी समयदेखि बन्द भएको रुग्ण अवस्थाको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिनुभएको छ। सेनाले गरेको सम्भाव्यता अध्ययनले उद्योग सञ्चालन गर्न सकिने अवस्थामा रहेको र त्यसका लागि 1 अर्ब 93 करोड लागत लाग्ने प्रारम्भिक अनुमान सहितको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डलाई बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्री दाहालले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनबारे चासो देखाउनु भएको थियो। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएका तर अहिले रुग्ण र बन्द भएका पुराना उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरे बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। प्रतिवेदनको सार संक्षेप नेपाली सेनाले प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको अध्ययन प्रतिवेदनमा उजार व्यवस्थापन हुन नसक्नु, प्रविधिको समय सापेक्ष आधुनिकीकरण हुन नसक्नु, तत्कालीन समयमा लोड सेडिङको अवस्था हुनु, आवश्यकताभन्दा धेरै जनशक्ति हुँदा आर्थिक भार पर्नु र व्यवस्थापकीय क्षमतामा कमी हुनु जस्ता विविध कारणले विगतमा उद्योग बन्द हुन पुगेको निष्कर्ष निकालिएको छ। सेनाको सम्भाव्यता अध्ययनले उद्योग सञ्चालनका लागि विद्यमान केही संरचना र मेसिनहरू मर्मसम्मार गरी सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको देखाएको छ। अध्ययन प्रतिवेदनमा उद्योगका विद्यमान केही संरचना र मेसिनहरू मर्मसम्मार गरी सञ्चालनमा ल्याउन सकिने अवस्थामा रहेको, उद्योग सञ्चालनका लागि नेपाली सेनाको सैनिक कल्याणकारी कोषको बजेट पर्याप्त रहेको, उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा उपलब्ध रहेको, उद्योगका लागि आवश्यक न्यूनतम पूर्वाधार विद्यमान रहेको, उद्योग सञ्चालनका लागि अधिकांश कच्चा पदार्थ देशभित्र नै उपलब्ध रहेको तथा नेपाली सेना लगायत सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग उद्योगले परिपूर्ति गर्ने भएकाले बजारका लागि कुनै समस्या नभएको लेख्छ। प्रतिवेदनले उद्योग पुनः सञ्चालनको आवश्यकता र औचित्य समेत निर्केउल गरेको छ, जस अनुसार उद्योग पुनः सञ्चालन गर्दा विगतको औद्योगिक साख कायम हुने, मुलुकको औद्योगिक क्षेत्रको विकास र कुल गारस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुग्ने, विश्व बजारमा औद्योगिक सन्देश जाने, आयात प्रतिस्थापन र आत्मनिर्भरतामा अभिवृद्धि हुने र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान हुने भएकाले युवा पलायन रोक्न सकिने निष्कर्ष समेत गरेको छ। अध्ययन कार्यदलले उद्योग पुनः सञ्चालनको मोडालिटी समेत सरकारलाई प्रस्ताव गरेको जनाइएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। मन्त्रीहरूको कार्य प्रगतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने बताए पनि कांग्रेस उपसभापति समेत रहनुभएका मन्त्री गुरुङले तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था भने नरहेको बताउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सत्तारूढ दलका नेताहरूबीच तत्काललाई अहिलेकै मन्त्रीमण्डल सही रहेकाले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको बताउनुभयो। मन्त्री गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र तरङ्ग ल्याए पनि खासै असर पनि नपार्ने बताउनुभयो। कोशीमा भएको घटनाले गठबन्धन दलभित्र गम्भीर समीक्षा सुरु भएको मन्त्री गुरुङले बताउनुभयो। मन्त्री गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको विषय सहमतिका आधारमा टुङ्गो लगाउने गरी आफू क्रियाशील रहेको उल्लेख गर्नुभयो। सकभर सहमति नभई प्रक्रियामा गएर भए पनि टीआरसी विधेयक अबको अधिवेशनबाट टुङ्गो लाग्ने मन्त्री गुरुङको विश्वास छ। हिउँदे अधिवेशनमा सरकारले धेरैभन्दा धेरै विधेयकहरू लैजाने तयारी गरेको पनि मन्त्री गुरुङले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले आम सञ्चार क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको बताउनु भएको छ। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरी सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको बताउनुभयो। आम सञ्चार नीति 2073 र संघीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम
सुचारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएको पनि मन्त्री शर्माले बताउनुभयो। उहाँले सरकारी सञ्चार माध्यमहरू सरकारी सूचना प्रसारण गर्ने एकहोरो प्रसारक मात्र नभएको भन्दै सबै कार्यलाई जनताको बीचमा लैजाने र जनताको आवाज र गुनासो अपेक्षासम्मलाई राज्य समक्ष पुर्याउने माध्यम भएको जिकिर गर्नुभयो। उहाँले नेपाल टेलिभिजन सहित सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको बताउनुभयो। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभाको विषयगत समितिमा छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। मन्त्री शर्माले सूचना प्रविधिको विकास र आम दर्शकको बदलिँदो शैलीलाई ध्यान दिएर हातमा टेलिभिजन हेर्ने व्यवस्था नगर्ने हो भने अब टेलिभिजनको पहुँच विस्तार गर्न कठिन भइरहेको बताउनुभयो। उहाँले नेपाल टेलिभिजनले डिजिटलाइजेसनमा अझै बढाउन आवश्यक रहेको बताउनुभयो। मुलुकको अधिकतम क्षेत्रमा जनता समक्ष सेवा पुर्याउन उपयुक्त र सुलभ प्रविधिको प्रयोगमा पनि ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले शासक वर्गको उपेक्षाका कारण मधेस पछाडि परेको बताउनु भएको छ। समाजवादी महिला सङ्घ मधेस प्रदेश समितिले जनकपुरमा आयोजना गरेको 2 दिवसीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष यादवले शासक वर्गको मधेसप्रतिको विविधकारी नीतिका कारण शिक्षा, स्वास्थ्य, रोजगार जस्तो आधारभूत क्षेत्रमा मधेस पछाडि परेको बताउनुभयो। मधेसी जनताले शासक वर्गको रवैया विरुद्ध गरेको भीषण विद्रोहको बलमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि केन्द्रीकृत मानसिकता बोकेका शासक वर्गको मधेसप्रतिको रवैया अझै सुध्रिन नसकेको उहाँले बताउनुभयो। समतल भूभाग, उर्वर भूमि जस्ता विकासका आधारभूत तत्त्वहरू मधेसमा भए पनि सबै क्षेत्रमा मधेस पछाडि पर्नुको एकमात्र कारण विगतका गलत नीति, योजना र विभेदकारी शासन प्रणाली नै रहेको भन्दै अध्यक्ष यादवले मुलुक सङ्घीय शासन प्रणालीमा गए पनि विभेद उन्मूलन हुन नसकेको दावी गर्नुभयो। मधेस सरकारलाई दिने बजेट लगायतको सेवा सुविधामा समेत विभेद भइरहेको उल्लेख गर्दै अध्यक्ष यादवले विभेद अन्त्य नभएसम्म मधेस विकास निर्माणमा फड्को मार्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठक बोलाएको छ। संसदीय दलको बैठक माघ 19 गते शुक्रबार बिहान 11 बजेदेखि बस्ने बताइएको छ। संसदीय दलको बैठकमा छलफलका एजेन्डामा संसदमा प्रस्तुत हुने विधेयक, संसदमा उठाउने नागरिकका मुद्दा र विविध रहेको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले जानकारी दिनुभयो। संघीय संसदको बैठक माघको 22 मा बोलाइएको छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा बुझिन्छ। अघिल्लो संसद बैठकले एउटा मात्र कानुन बनाएको थियो। जनता समाजवादी पार्टी जसपा नेतृत्वको मधेस सरकारबाट बाहिरिएको जनमत पार्टीले गठबन्धनमा भएको सहमति अनुसार सरकारको नेतृत्व दावी गर्ने तयारी गरेको छ। राष्ट्रिय सभाको निर्वाचनको समीक्षा गर्न मंगलबार बसेको गठबन्धनको बैठकमा नगएको जनमतले अब बस्ने बैठकमा आलोपालो सहमति सम्झाउने तयारी गरेको छ। जनमतको दावी अनुसार मधेस सरकारको नेतृत्व जसपाले 1 वर्ष नेतृत्व गरेपछि जनमत र कांग्रेसले 2 वर्ष नेतृत्व गर्ने सहमति बनेको थियो। जनमतका उपाध्यक्ष अब्दुल खानले आलोपालो सहमति अनुसार आफूले सरकारको नेतृत्व पाउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मधेस सरकारको नेतृत्व गठबन्धनमा भएको सहमति अनुसार त अहिले जनमतले नै पाउनु पर्ने हो। जसपाको दादागिरीको कारण हामीले सरकारबाट मन्त्री फिर्ता बोलाएका हौँ। सङ्घ सरकारका लागि नेताहरूमा छलफल भइरहेको छ। उहाँको भनाइ छ मधेस सरकार छाडे पनि सङ्घ सरकारलाई दिएको समर्थन कायमै रहेको उहाँले बताउनुभयो। अब उहाँले भन्नुभयो, अब कसरी अगाडि बढ्ने भन्ने बारे पार्टीमा छलफल भइरहेको छ। कुनै टुङ्गो लागेको छैन। पार्टीमा छलफल भएपछि मात्र निष्कर्ष निस्कन्छ उहाँले भन्नुभएको छ। हिजोको बैठकमा नगएको जनमतले मधेस सरकारको नेतृत्वसहित प्रधानमन्त्री र गठबन्धनको बैठकमा कुरा उठाउने प्रवक्ता डाक्टर शरद यादवले बताउनु भएको छ। तर जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेत मधेस सरकारको नेतृत्व जनमतलाई छाड्ने गठबन्धनमा कुनै पनि सहमति नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मधेस सरकारबाट उहाँहरू आफै बाहिरिनु भएको, हामीले हटाएका होइनौँ। उहाँहरूलाई नै सरकारको नेतृत्व दिने भन्ने बारे कुनै सहमति भएको छैन। मधेसमा बाहिरिसकेपछि अब सङ्घमा के गर्नुहुन्छ उहाँहरूको स्वविवेकमा भर पर्छ उहाँले भन्नुभएको छ। गत सोमबार सप्तरीको राजविराजमा जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यास गर्दा विरोध प्रदर्शन गर्ने क्रममा शिक्षा मन्त्री यादव र जनमतका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेपछि जनमतले सरकार छाडेको थियो। जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमतका अध्यक्ष सीके राउत बीच पछिल्लो समय टकराव बढ्दै गइरहेको छ। दुई नेताहरू बीचको टकरावले जनमतलाई गठबन्धनबाट हटाउने तयारी छ। जनमतबाट सङ्घमा सङ्घीय मामिला मन्त्री अनिता देवी रहनु भएको छ। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता वसन्त नेमुवाङको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना हुनु भएको छ। ताप्लेजुङ एमाले सचिवालय बैठकको क्रममा ताप्लेजुङ पुग्नुभएका नेमुवाङलाई एक्कासी समस्या देखिएको। उहाँको सचिवालयका अनुसार उच्च रक्तचापका कारण खाना खाने क्रममा समस्या देखिएको। स्वास्थ्य कर्मीको निगरानीमा ताप्लेजुङमै रहनुभएका उहाँलाई हेलिकप्टरमा काठमाडौँ ल्याउने तयारी भएको बताइएको छ। मेडिसिटी अस्पतालमा नेमुवाङको थप उपचार हुने सचिवालयले जनाएको छ। उहाँ 5 स्तरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ।
कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा सहकार्य गर्ने गरी नेपाल सरकार र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थान बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव रेवती रमण पौडेल र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानको तर्फबाट सहायक महानिर्देशक डाक्टर शर्ली तरावलीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थान बीच भएको सम्झौताले पशुपक्षी अनुसन्धान विकास, नवीन प्रविधि प्रवर्धन र कृषि क्षेत्रको दिगो विकासमा योगदान पुग्ने सरकारले विश्वास लिएको बताउनुभयो। सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै कृषि मन्त्री डाक्टर बेदुराम भुसालले विकासशील देशहरूमा पशुपालनको क्षेत्रमा काम गरी किसानहरूको जीवन स्तरमा सुधार ल्याउने उद्देश्यले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग भएको सम्झौता पत्र नेपालका लागि महत्त्वपूर्ण कोषीय ढुङ्गा भएको बताउनुभयो। उहाँले सरकारले विगत लामो समयदेखि अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग सहकार्य गर्दै आएको उल्लेख गर्दै जलवायु स्मार्ट पशुपालनमा लगानी र लम्पी स्किन रोकथाम कार्यशाला गर्दै आएको उहाँले बताउनुभयो। अनि अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग थप नयाँ अध्यायको सुरुवात भएको पनि बताउनु भएको छ। उहाँले यो सम्झौता नेपालको पशुपालन क्षेत्रमा दिगो विकासका लागि रोडम्याप तयार गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री डाक्टर भुसालले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँगको सहकार्य मार्फत पशुपालन क्षेत्रमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्ने र नेपाली पशुपालन किसानको समृद्धि प्रदान गर्न सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो सम्झौताले नेपालका कृषि मन्त्रालयसँग जोडिएका सबै सरकारवाला निकायसहित नेपालको पशुपालन क्षेत्रको अध्ययन र अनुसन्धानका नयाँ आयामहरू थपिने विश्वास रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँगको सहकार्यले नेपालको पशुपालन क्षेत्रमा स्थानीय समस्याहरूलाई समाधान गर्न अनुसन्धानात्मक कार्यहरूलाई स्तरीय र अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउन फलदायी हुने विश्वास रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय तथा क्षेत्रीय बजारमा नेपालका पशुजन्य उत्पादनहरूलाई पहुँच वृद्धि गर्न सार्थक हुने पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानकी महानिर्देशक तरावलीले उचित पोषण, बालको पोषण न्यूनीकरण गर्न, संज्ञानात्मक विकासमा सुधार, खाद्य उत्पादन र स्वास्थ्यका लागि साना किसानको पशुपालन प्रणालीलाई रूपान्तरण गर्ने बताउनु भएको छ। उहाँले नेपाल सरकारसँगको सहकार्यप्रति उत्साह व्यक्त गर्नुभयो। उहाँले नेपालको उच्च आर्थिक वृद्धिका लागि दिगो उत्पादन मार्फत खाद्य र पोषण सुरक्षाको लक्ष्य पूरा गरी पशुधन विकासमा नेपालको प्रतिबद्धतालाई स्वीकार गर्ने बताउनु भएको छ। सुन तस्करीबारे छानबिन गर्ने गठित उच्च स्तरीय समितिले केन्द्रीय अनुसन्धान ब्युरो CIB के प्रमुख AIG किरण वज्राचार्यसँग सोधपुछ गरेको छ। 61 किलो सुन तस्करी प्रकरणमा मुछिएका एक आरोपी प्रहरी कार्यालयमा पुगेर पनि छुटेको सन्दर्भमा उनीसँग सोधपुछ गरेको सुन समितिका एक सदस्यले बताउनुभयो। त्यसक्रममा वज्राचार्यले त्यो विषयमा आफूलाई थाहा नभएको जवाफ दिएको समितिका एक सदस्यले बताउनुभयो। समितिले सुन प्रकरणको अनुसन्धान अधिकृत DSP दुर्गाराज दाहालसँग पनि सोधपुछ गरेको छ। भेपमा लुकाएर तस्करी गरेको 9 किलो सुनको सन्दर्भमा रहेर उहाँसँग कुराकानी भएको समितिका एक सदस्यले भन्नु। पछिल्लो सुन प्रकरणबारे पनि कुरा भएको छ। सरकारले सुन तस्करी बारे छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा छानबिन समिति बनाएको थियो। 3 महिनाको समय सीमा सकिएपछि फेरि समय थप भएको अवधिमा आयोगले सुन प्रकरणसँग सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि बयान लिइरहेको छ। समिति स्रोतका अनुसार केही दिन अघि सहसचिव झलकराम अधिकारीको पनि बयान लिएको छ। सुन तस्करी प्रकरणमा जोडिएका दावा छिरिङसँग भएको संवादको विषयलाई लिएर उनीसँग सोधपुछ गरिएको। अध्यागमन विभागमा महानिर्देशक रहेका बेला दावासँग उहाँको कुराकानी भएको विवरण सार्वजनिक भएका बेला मन्त्रालयले उहाँको जिम्मेवारी पनि खोसेको थियो। सेटिङ मार्फत भिजिट भिजामा जानेलाई सहजीकरण गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा कर्मचारीको छुट्टै टिम समिति रहेको पाइएको प्रहरीले बताएको छ। सो कार्यमा संलग्न रहेको आरोपमा पक्राउ र फरारहरू विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। अध्यागमन अधिकृत नरवीर खड्काले बयानको क्रममा भिजिट भिजामा पठाए बापत प्राप्त हुने रकम त्यो टिममा रहेकाले बाँडेर लिने गरेको कागज गर्नुभएको छ। उहाँले त्यो टिममा कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु हरियाल, विकास डङ्गुल, पिताम्बर रिमाल, सुजन फागु लगायत रहेको बताउनुभयो। खड्काका अनुसार सेटिङमा जाने मान्छे खोज्ने जिम्मा होलिडेज एन्ड ट्राभलका सञ्चालक सरोज यादव लगायतले लिएको र उनीहरूले नै पैसा उझाएर उडाउने गरेको बताइएको छ। पुरुषको 10 देखि 15,000 र महिलाको 40 देखि 50,000 रुपियाँसम्म लिने गरेको उहाँले बताउनुभयो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 7 जना अध्यागमन अधिकृत सहित 22 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गर्दैछ। प्रतिवादी बनाइएका सबै अधिकृत फरार रहेको जनाइएको छ। जुम्लाका आशिष साई रोजगारीको खोजीमा 3 वर्ष अघि बाँकी झरे। नेपालगञ्ज बजारमा 3 वर्ष अटो रिक्सा चलाए तर यतिले मात्र गुजारा चल्ने नदेखेपछि उनले विदेश जाने सोच बनाए। यहाँ अटो चलाएर मात्र गुजारा चल्ने देखिन। परिवारको खर्च धान्नुपर्ने भएपछि विदेश जानुपर्ने बाध्यता आइलाग्यो। विदेश जान खोजेको कारणबारे आशिषले भन्नुभयो। विदेश जाने बाटो खोजिरहनु भएका बेला उहाँले कोहलपुरमा जिम सेन्टर चलाइरहेका सुरज केसीलाई भेट्नु भएको छ। केसीले दुवैमा रोजगारीको अवसर रहेको सुनाउनु भयो। क्लिनरको काममा पहिलो वर्ष मासिक 50,000 त्यसपछि 90,000 सम्म कमाई हुने उहाँले लोभ देखाउनु भयो।
भयो। आशिषले भन्नुभयो 2-4 वर्ष दुःख गरी जिन्दगी बन्छ भने किन नजाने भन्ने सोच बन्यो उहाँको भनाइ छ। केसीले भिजा लगाउन पैसा चाहिने भन्दै सुरुमै 1.5 लाख रुपियाँ मागे। आशिषले आफूले चलाउँदै आएको अटो रिक्सा बेचेर दिदीको सुन धितोमा राख्नुभयो। जसो तसो ऋण काटेर 1.5 लाख उसलाई बुझाए उहाँले भन्नुभएको छ। गत असोजमा पैसा बुझाएपछि सुरजले काठमाडौँका राजेन्द्र महर्जनसँग चिन्जान गराइदिएका थिए। सुरजले भने अनुसार महर्जनले नै विदेश पठाउने खास एजेन्ट थिए। चिट्ठी पठाउने भनेका उनीहरूले पैसा पाएपछि झुलाउन थाले। गत मक्सिरको अन्तिममा भने भिजा आएको भनेर काठमाडौँ बोलाए। पुस 4 गतेको फ्लाइट छ, 2 गते आउनु भनेर हामीलाई बोलाइयो। आशिषले भने प्लेनको टिकट समेत काटिसकेको भनेपछि मसँग 4 जना कोअलपुरबाट काठमाडौँ आयौँ। राजेन्द्र र सुरजले उनीहरूलाई बस पार्कको एउटा होटलमा राखे। प्लेन टिकट र कम्पनीसँगको सम्झौता पत्र भनेर कागजात देखाए। अरबी भाषामा लेखेको लेटर प्याडमा कम्पनीको सम्झौता पत्र भनेर हस्ताक्षर गर्न लगाए। राजेन्द्र र सुरजले भनेको मिति पुस 4 मा उनीहरू दुवै जान पाएनन्। 10 दिन 15 दिन भन्दै हामीलाई झुलाइरहे। कहिले टिकट मागियो भनेर, कहिले आफ्नो आमा बिरामी भयो भनेर ढाँटिरहे। आशिषको भनाइ छ भनेको दिन विदेश नपठाएका कारण यता बस पार्कको होटलमा बस्दा उनीहरूको खर्च पनि बढिरहेको थियो। एक्कासी राजेन्द्र र सुरज सम्पर्कविहीन भए। उनीहरूको मोबाइलमा फोन लाग्न छोड्यो। हामीलाई होटल छाडेर उनीहरू सम्पर्कविहीन भए। आशिषले भन्नुभयो हाम्रो यता बिचल्ली भयो। पछि आशिषले थाहा पाए उनीहरूले श्रम स्वीकृति नै लिएका रहेनछन्। कम्पनीसँगको सम्झौता पत्र भनेर देखाएको कागज नक्कली रहेछ। हामीलाई फरक खालको भिजा हो, डकुमेन्ट हामी आफै मिलाउँछौँ भनेर झुक्काए। आशिषले भन्नुभयो पछि बुझ्दा सबै नक्कली नै रहेछ। विदेश जान्छु भनेर घरबाट हिँडेका आशिष र उनका अरू 4 जना साथीहरू बस पार्क होटलमा बसिरहे। विदेश जान भनेर हिँडेकाले घर फर्कने कुरा भएन, पैसा पनि फसिसकेको छ। उहाँले भन्नुभयो विदेश नगए पनि फसेको पैसा माग्छौँ भनेर बसिरह्यौँ। तर होटलमा बसेको 1.5 महिना भइसकेकाले 4 जना बसेको खर्च 1,20,000 रुपियाँ भइसकेको छ। होटल सञ्चालकले 14 माघदेखि बाहिर निस्कन दिएन। यता पासपोर्ट र भिजा लिएर भागेकाले दलाललाई जसरी पनि खोज्नु थियो। दिदीको धितो राखेको सुन लिलामी हुने बेला भइसक्यो। आशिषले भन्नुभयो होटलमा मैले तिर्नुपर्ने नै 30,000 भइसकेको थियो। केही उपाय नलागेपछि मोबाइल नै बेचे। कमाउन हिँडेका हामी दलालले फर्साउँदा उल्टो बिचल्लीमा पर्यौँ। आशिषसँगै ठगिने अर्काउन बाँकेका कोलपुरकै सुशील चापागाई। उहाँले विदेश जान भनेर सुरज र राजेन्द्रलाई 3 लाख रुपियाँ बुझाउनु भएका उहाँ पनि बिचल्लीमा पर्नु भएको छ। उहाँले पनि घरबाटै पैसा मगाएर होटलको खर्च तिरेको बताइएको छ। उनीहरू अहिले दुवैजना आफूलाई ठग्ने दलालको खोजीमा रहेको बताइएको छ। अहिले काठमाडौँमा आशिष र सुशील आफूलाई बिचल्लीमा परेका दलालहरूको खोजमा दिनरात दौडिरहेको बताइएको छ। उनीहरूले मंगलबार वैदेशिक रोजगारी विभागमा सुरज र राजेन्द्र विरुद्ध उजुरी दिएका छन् र दुवैको फोन अफ भएकाले उनीहरूसँग सम्पर्क हुन सकेको छैन। उनीहरूसँगै ठगीमा परेका अरू भने खर्च धान्न नसकेर गाउँ फर्किसकेको बताइएको छ। दर्शक महानुभाव दुवै पठाउँछु भनेर काठमाडौँको होटलमा दलालले छोडेर सम्पर्कविहीन भए पछाडि मोबाइल बेचेर होटलको पैसा तिरेर उनीहरूको बिचल्ली भएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि यस्तो बाध्यता आइलागेको छ। तर एउटा नेपालीलाई अर्को नेपालीले यस्तो ठग्ने फटाइ गर्ने र जुन खालको यो नराम्रो कामहरू गर्ने छ यसप्रति तपाईँ के भन्नुहुन्छ? खास गरी सरकारले कस्तो खालको नियम बनाउनु पर्ला? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। न्यायाधीश मातृका मरासेनीको निधनको शोकमा उच्च अदालत पाटन र मातहतका अदालतहरू बन्द भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मरासेनीको मंगलबार निधन भएको थियो। सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले बुधबार माघ 27 गते शोक बिदा दिने निर्णय गरेको थियो। काठमाडौँ जिल्ला अदालतले पनि सूचना जारी गरी अदालत बन्द गरिएको जानकारी दिएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले सर्वोच्च अदालतले नेपाल सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेश कार्यान्वयनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। अन्यायमा पर्दै आएका ब्रिटिश गोर्खा सैनिकहरूको पक्षमा 2079 माघको 24 मा सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले कार्यान्वयन नगरेको भन्दै बिगेसोले आन्दोलनको घोषणा गरेको हो। बिगेसोले आगामी माघ 24 शान्ति बाटिकामा जनप्रदर्शन र जनसभा कार्यक्रम गर्ने बताइएको छ। काठमाडौँको संवाद डबलीमा आयोजित एक पत्रकार सम्मेलनमा बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बू र सिंगापुर विभागका प्रमुख पल बहादुर घरती मगरले सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई ताकेता पत्र पठाउँदा पनि आदेश कार्यान्वयन नगरेकाले आन्दोलनमा जानु परेको बताउनुभयो। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई यही वर्षको साउन 8 र पुस 20 मा 2 पटक ताकेता पत्र पठाइएको जनाइएको छ। तर सरकारले कार्यान्वयनको पाटोमा ध्यान नदिएको बिगेसोको गुनासो छ। सन् 1947 को नोभेम्बर 9 मा नेपाल भारत र संयुक्त अधिराज्य बीच भएको त्रिपक्षीय सम्झौता अन्तर्गत भर्ती भएको गोर्खा सैनिकहरूमाथि हुँदै आएको अन्याय, असमानता र विभेदका विषयहरूलाई लिएर बिगेसो विगत 3 दशक यता सङ्घर्ष गर्दै आएको छ। बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूले उक्त त्रिपक्षीय सम्झौता खारेजीको माग सहित 2074 जेठ 26 मा सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभयो। उक्त रिट दर्ता गरेको 5 वर्षपछि सर्वोच्चले 2079 माघ 24 मा विपक्षी नेपाल सरकारका नाममा सार्वजनिक महत्त्वको मुद्दाको रूपमा निर्देशनात्मक आदेश जारी गरेको थियो। बिगेसोले बेलाद्वारा गोर्खा कन्टिन्जेन्ट सिंगापुर पुलिस फोर्सको नाममा सिंगापुर पठाइएका गोर्खा सैनिकहरूको समस्या र उनीहरूमाथि भइरहेको अन्याय, असमानता र विभेदका मुद्दाहरू अहिलेसम्म यथावत रहेको जनाएको छ।
झापा र मोरङबाट प्रहरीले प्रतिबन्धित लागु पदार्थ ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको टोलीले विराटनगर महानगरपालिका 17 की 19 वर्षीय अनिता बैठालाई करिब 20 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। उनीसँग कारोबारमा संलग्न विराटनगर 16 की 30 वर्षीय सरस्वती गुरुङलाई डिजिटल तराजु सहित प्रहरीले पक्राउ गरेको छ। मोरङकै पथरी शनिश्चरी नगरपालिका 4 बाट 33 वर्षीय चित्रकुमार रपाललाई 25 ग्राम ब्राउन सुगर, 5 वटा मोबाइल फोन र डिजिटल तराजु सहित प्रहरीले पक्राउ गरेको छ। त्यस्तै झापाको मेची नगर 6 बाट बुद्ध शान्ति गाउँपालिका 5 का 22 वर्षीय स्मार्ट थेबे 1 ग्राम खैरो हिरोइन सहित पक्राउ परेको जनाइएको छ। जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 1 जनालाई भोजपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सडानन्द नगरपालिका 6 सेमिङ बस्ने 56 वर्षीय चुडा बहादुर कार्की रहेका छन्। सोही नगरपालिका 8 आहाली कोलोको बनमारा घारीमा लगेर 19 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको निमाथि आरोप छ। पीडितको जुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। माघको 18 गतेदेखि 9औं नेपाल वर्ल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। काठमाडौँको ब्रिकोटी मण्डपमा माघको 18 गतेदेखि 21 गतेसम्म 9औं नेपाल वर्ल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको। प्रदर्शनीमा विभिन्न देशका 500 भन्दा बढी ब्रान्डका 150 बढी स्टलहरू रहनेछन्। मिडिया स्पेस सोलुसन प्रणाली र फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रणालीको संयुक्त रूपमा मेला सञ्चालन गर्न लागेको। निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने र यस क्षेत्रमा आउने नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो प्रदर्शनी महत्त्वपूर्ण हुने मिडिया स्पेस सोलुसन प्रणालीका कार्यकारी निर्देशक सृजल भट्टराईले बताउनु भएको छ। उहाँले विगत 8 वर्षदेखि मेला गर्दै आइरहेको र प्रदर्शनीमा निर्माण क्षेत्रमा काम गरिरहेका नेपालका दिग्गज आर्किटेक्ट, इन्जिनियर्स, कन्ट्र्याक्टर्स, बिल्डर्स, इन्टेरियर डिजाइनहरू, घर बनाउन चाहने व्यक्ति तथा आम नागरिकको उल्लेखनीय सहभागिता रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले मेला बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुने र मेलामा 35 देखि 40 हजारसम्मले अवलोकन गर्ने अपेक्षा राखेको बताउनुभयो। मेलाको तयारी लगभग सकिसकेको उहाँले बताउनुभयो। उहाँले प्रदर्शनीमा मुख्य गरी नेपाल, भारत, चीन, ताइवान लगायतका मध्यपूर्वबाट दुबईका कम्पनीहरूले सहभागिता जनाउने बताउनुभयो। उहाँले यस वर्ष विदेशको तुलनामा नेपालका स्टलहरू बढी रहने बताउनु भएको छ। मेलाले आर्थिक सङ्कुचन हटाउन पनि मद्दत गर्ने उहाँको भनाइ छ। कार्यकारी निर्देशक भट्टराईले 4 दिनसम्म चल्ने प्रदर्शनीमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको उल्लेख गर्नुभयो। विगत 8 वर्षदेखि आयोजना गर्दै आएको निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरू तथा यस क्षेत्रका नवीनतम प्रविधिको बारेमा जानकारी गराउने एवं नेपालमा उत्पादन हुने सामग्री र प्रविधिलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुर्याउने उद्देश्यले नेपाल वर्ल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीको 9औं संस्करण हुन लागेको जनाइएको छ। शेयर बजारको परिसूचक नेप्से फेरि 21 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा बुधबार नेप्से परिसूचक 21.67 अङ्क घटेर 2097 अङ्कमा कायम भएको छ। कुल 5 अर्ब 29 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार 5 अर्ब 54 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। 29 कम्पनीको मूल्य बढ्दा 215 को घट्यो भने 3 को स्थिर रहेको छ। उत्पादन समूह 0.14% बढ्यो भने अरू सबै समूह घटेका छन्। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2% घटेको जनाइएको छ। अङ्कका आधारमा बैंकिङ 6, विकास बैंक 79, फाइनेन्स 34, होटल तथा पर्यटन 114, हाइड्रो पावर 38, जीवन बीमा 147, माइक्रो फाइनेन्स 40, निर्जीवन बीमा 116, अन्य 11 र व्यापार समूह 49 घटेको छ। सामलिङ पावरको 9.8, मन्दाकिनी हाइड्रो पावरको 9.6, पिपुल पावरको 7.6, रावा इनर्जीको 5.0 र पिपुल्स हाइड्रो पावरको मूल्य 4.9% ले बढ्यो। त्यस्तै मेन्सियम हाइड्रो पावरको 5.8, अपर स्याङ्गेको 5.1 र गाधी ग्रुपको 4.9% मूल्य घटेको जनाइएको छ। कारोबार रकमका आधारमा हिमालयन इन्स्योरेन्स, एनआरएन इन्फ्रास्ट्रक्चर, आदि ग्रुप पावर, नेपाल पुनर्बीमा कम्पनी र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। अफगानिस्तानको कामचलाउ सरकारका कार्यवाहक विदेश मन्त्री मौलावी अमीर खान मोक्ताकीले अफगानिस्तान विश्व समुदायसँग सकारात्मक र विभिन्न राष्ट्रहरूसँग राम्रो सम्बन्धमा जोड दिएको बताउनु भएको छ। अफगानिस्तानमा भएको क्षेत्रीय सम्मेलनको समापनपछि पत्रकार सम्मेलनमा मोक्ताकीले उक्त कुरा बताएको उल्लेख छ। उहाँले विश्व समुदायसँग आफूहरू सकारात्मक सम्बन्ध राख्न चाहेको बताउनुभयो। अफगानिस्तान क्षेत्रीय सहयोग पहल शीर्षकको सम्मेलन अफगान कार्यवाहक सरकारले आयोजना गरेको थियो। सबै सहभागीले शान्तिपूर्ण र प्रगतिशील अफगानिस्तान क्षेत्रको हितमा जोड दिएका थिए। सम्मेलनमा सहभागी सबैले मध्य एसियालाई दक्षिण एसियासँग जोड्न अफगानिस्तानको भूमिकामा जोड दिएको मुक्ताकीले बताउनु भएको छ। ठुला विकास आयोजना कार्यान्वयनमा सहकार्य गर्न सहभागीहरू सहमत भएको उहाँले बताउनु भएको छ।
लेबनानको दक्षिण सिमानामा इजरायली आक्रमणमा 2 हिजबुल्लाह सदस्यको मृत्यु भएको जनाइएको छ। साथै 2 जना सर्वसाधारण घाइते भएका छन्। इजरायली सेनाले दक्षिणी लेबनानका 8 शहर र गाउँहरूमा 14 वटा हवाई आक्रमण गरेको र 3 वटा घर ध्वस्त पारेको स्रोतले बताएको छ। साथै यस क्षेत्रका 15 शहर ध्वस्त भएको बताइएको छ। यसैबीच लेबनानी सशस्त्र समूह हिजबुल्लाहले आफ्ना लडाकुहरूले अल सामाका, अल मोटेला र जरिद ब्यारेकहरू लगायतका इजरायली लक्ष्यहरूमा इजरायली सीमामा तनाव बढेको बताइएको छ। हिजबुल्लाह र इजरायल बीचको भिडन्तमा लेबनानी पक्षमा 239 व्यक्तिको मृत्यु भएको छ, जसमा 173 हिजबुल्लाह सदस्यहरू र 39 नागरिकहरू रहेको जनाइएको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले खेलकुदको क्षेत्रमा बजेटको सिलिङ बढाउने बताउनु भएको छ। उहाँले आर्थिक वर्ष 2081-82 को बजेटमा खेलकुद क्षेत्रलाई माथि लैजान सक्ने गरी निर्माण गर्न आफूहरू गम्भीर भएर लागेको बताउनुभयो। सिंहदरबारमा आयोजित राष्ट्रिय खेलकुद प्रतिभा एवं खेल पत्रकारिता पुरस्कार तथा सम्मान कार्यक्रममा उहाँले खेलकुद क्षेत्रको विकास र प्रवर्धनका लागि बजेट नै प्राथमिक साधन भएकाले बजेटको सिलिङ बढाउनमै अहिले मन्त्रालय लागेको उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रलाई ध्यानमा राखेर नयाँ बजेट 2081-82 का लागि सैद्धान्तिक छलफलहरू गरिरहेको र त्यसमा बजेटको सिलिङ बढाउने विषय मुख्य प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। मन्त्री लिम्बुले खेलाडीलाई प्राथमिकतामा राखेर व्यवसाय गर्न चाहने खेलाडीका लागि स्वरोजगार कोषको माध्यमबाट दिँदै आएको सस्तो व्यवसाय कर्जालाई आगामी वर्षबाट 2 लाखबाट बढाएर 5 लाख रुपैयाँसम्म पुर्याउने गरी कार्य गरेको पनि बताउनु भएको छ। नेपालमा रहेका सम्भावना बोकेका क्षेत्रलाई कसरी खेलमा पनि समेट्न सकिन्छ र युवा खेलाडी पलायन भइरहेको अवस्थालाई कसरी देशमै बसेर काम गर्न सक्ने परिस्थिति बनाउन सकिन्छ भन्ने पक्षमा सरकार रहेको पनि मन्त्री लिम्बुले बताउनुभयो। उहाँले आफूहरूले खेलाडी पलायनलाई रोक्न देशमै खेलाडीलाई व्यवसाय बनाउन चाहेको पनि बताउनु भएको छ। कार्यक्रममा कबड्डी, टेबल टेनिस, कराते र पारा तेक्वान्दोका खेलाडी तथा प्रशिक्षकलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा खेलाडीमा टेबल टेनिसकी काठमाडौँकी नविता श्रेष्ठ, शुभश्री श्रेष्ठ, भक्तपुरका शिवा सुन्दर गोथे रहनु भएको छ। टेबल टेनिसका निर्णायक कञ्चनपुरका तेजेन्द्र सिंह महरा पनि सम्मानित हुनुभयो। कबड्डीतर्फ खेलाडी मोरङकी मेनुका कुमारी राजवंशी र कबड्डीकै प्रशिक्षक पार्वती राई सम्मानित हुनुभयो। त्यस्तै करातेमा धादिङकी एरिका गुरुङ, पारा तेक्वान्दोमा पलेसा गोवर्धन र फुटबलका फिजियोथेरापिस्ट आविष्कार पुडासैनी पनि पुरस्कृत भएको बताइएको छ। कार्यक्रममा खेलकुद प्रोत्साहन पत्रकारिता पुरस्कारबाट 7 प्रदेशका 8 जनालाई सम्मान गरिएको छ। खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कारबाट कोशी प्रदेशको मोरङ जिल्लाबाट हरिप्रसाद कोइराला, मध्य प्रदेशका तिवारी यादव, बागमती प्रदेशबाट गोविन्दराज नेपाल सम्मानित हुनुभयो। त्यस्तै गण्डकी प्रदेशबाट रोहित राज पराजुली, लुम्बिनी प्रदेशका रेखीराम जैसी, कर्णाली प्रदेशबाट नन्दराम जैसी र सुदूरपश्चिम प्रदेशबाट नवराज पनेरू महिलातर्फ र रजनी कुमारी योगीले पत्रकारिता प्रोत्साहन पुरस्कार पाएको बताइएको छ। त्यसैगरी धादिङ सिद्धले गाउँपालिका 2 का पत्रकार गोविन्द रेग्मी खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित भएको जनाइएको छ। ओपनर आसिफ शेखको शतकका बावजुद प्रधानमन्त्रीको 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लब कर्णाली प्रदेशसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा 21 रनले पराजित भएसँगै एपीएफ शीर्ष 4 मा पर्न असफल भएको छ। यो हारले एपीएफले 3 डे एलिट ट्रफी खेल्न नपाउने भएको छ। त्रिभुवन आर्मी, नेपाल पुलिस, मध्य प्रदेश र बागमती प्रदेशले शीर्ष 4 मा रहँदै एलिट ट्रफी खेल्ने भएका छन्। कर्णालीले राष्ट्रिय प्रतियोगितामा पहिलोपटक विभागीय टोलीलाई हराएको छ। जितका लागि 207 रनको विजयी लक्ष्य पछ्याएको एपीएफ 44 ओभरमा 185 रनमा अल आउट भयो। एपीएफलाई जितका लागि 42 बलमा 22 रन चाहिएको थियो। तीव्र गतिका बलर प्रकाश जैसीले 4 बलमा 3 विकेट लिँदै रोमाञ्चक जित दिलाएका हुन्। तेस्रो बलमा चन्दन रामलाई 1 रनमा क्याच आउट गराए। अर्को बलमा मौसम ढकाल बोल्ड भयो। अन्तिम बलमा रमेश कुर्मीलाई बोल्ड गर्दै ऐतिहासिक जित दिलाएको जनाइएको छ। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको कर्णाली 44.1 ओभरमा 206 रनमा अल आउट भएको जनाइएको छ। यसैबीच पुलिस 7 खेलमा 14 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। आर्मी 8 खेलमा 6 मा जित र 2 मा हार सहित 12 अङ्कका साथ दोस्रो स्थानमा छ। आर्मीले अन्तिम खेल बिहीबार गण्डकीसँग खेल्नेछ। उक्त खेलमा आर्मी विजयी भएमा पुलिससँग फाइनल खेल्नेछ। आर्मी पराजित भएको खण्डमा बागमतीसँग नेट रन रेटका आधारमा भर पर्नुपर्ने हुन्छ। बागमती 9 खेलमा 6 मा जित र 3 मा हार सहित 12 अङ्कका साथ तेस्रो स्थानमा छ। मधेस 9 खेलमा 6 मा जित र 3 मा हार सहित 12 अङ्कका साथ चौथो स्थानमा रहँदै एलिट ट्रफी खेल्ने भएको छ। एपीएफ भने 9 खेलमा 5 मा जित र 4 मा हार सहित 10 अङ्कका साथ पाँचौं स्थानमा शीर्ष 4 मा पर्न नसकेपछि साबिक विजेता एपीएफले एलिट ट्रफी खेल्न पनि नपाउने बताइएको छ। अवस्था दर्शकमान भाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।